कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र सुदूर डेली .com मार्फत पनि संसारभरि सम्प्रेषित गर्ने गर्छौँ र यस कार्यक्रममा समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। आदरणीय श्रोताबिन, सुदूरपश्चिम प्रदेशमा सुदूरपश्चिमेलीहरूको आज महान पर्व गौरा पर्व आज धुमधामका साथ मनाइँदैछ, गौराष्टमी मनाइँदैछ र यो गौरा पर्वलाई विभिन्न रूपले मनाउने गरिन्छ र देउडा खेलेर देउडा गीत गाएर पनि मनाउने गरिन्छ। तर कोरोनाका कारणले गर्दाखेरि, यो महामारीका कारणले गर्दाखेरि न दिदी बहिनीहरूको तिज राम्रो हुन सक्यो, न थारू भाइहरू साथीभाइहरूको अटवारी राम्रो हुन सक्यो, त्यसरी गौरा पर्व पनि अब धुमधामको साथ मनाउन सकिने अवस्था रहेन, घरमै बसेर मनाउने अवस्था रहेको छ। र कोरोनाका कारणले गर्दाखेरि अर्थतन्त्र अस्त व्यस्त छ वा छैन, तर व्यक्तिगत जीवनको हाम्रो अर्थतन्त्र, समाजको अर्थतन्त्र अस्त व्यस्त भएको अवस्था छ। विद्यार्थीहरू घरमा समय भइसके पश्चात पनि अब पछिल्लो समयमा के देखिएको छ भने कोरोनाको संक्रमण एकदमै बढेर गएको छ, मृत्यु हुने संख्याको पनि बढेर गएको छ, आइसियुमा भर्ना हुनेको संख्या बढेर गएको छ, भेन्टिलेटरमा भर्ना हुनेको संख्या बढ्यो, लक्षण देखिने बढी सुरु भइसकेको अवस्था छ। आज समग्रता मैले स्वास्थ्य विषयलाई नै कार्यक्रम समय सन्दर्भको बहसको विषय बनाएको छु र सँगसँगै हाम्रो शहीद दशरथ चन्द इन्स्टिच्युट अफ हेल्थ एन्ड साइन्स गेटाका बारेमा के कस्तो प्रगतिहरू भइरहेका छन्, अस्ति भर्खरै हाम्रा डाक्टर सुभेश राज कायस्थ लगायत डाक्टर चेतराज पन्त, डाक्टर प्रोफेसर शेखर लगायत केही मेडिकलसँग सम्बन्धित व्यक्तित्वहरू मन्त्री लेखराज भट्टज्यूसँग पनि उहाँले छलफल गर्नुभएको छ। यसमा के भइरहेको छ, के बुझ्नुभएको छ भन्ने जान्ने बुझ्ने प्रयास गर्ने आज मैले प्रयास गरेको छु। तसर्थ आज मैले सम्पर्क गरेको छु वरिष्ठ चिकित्सक फिजिसियन डाक्टर सुभेश राज कायस्थज्यूसँग मैले सम्पर्क गरेको छु र बेला बखतमा मैले उहाँसँग धेरै पटक सम्पर्क गरेको छु किनभने उहाँ रिसर्च बेसमा अनुसन्धानात्मक अध्ययन गरिरहनु भएको छ कोरोनाको बारेमा र हरेक नेपालभरिको जुन वस्तुस्थिति सिर्जना हुँदैछ त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ र अहिलेको अध्ययनमा के अवस्था सिर्जना हुँदैछ भन्ने जान्ने बुझ्ने प्रयास गर्नेछ। त आउनुहोस् डाक्टर साहबसँग कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद सञ्जयजी, धन्यवाद। सञ्चय हुनुहुन्छ? हजुर, म सञ्चय छु। अब सबैभन्दा पहिला म शहीद दशरथ चन्द इन्स्टिच्युट अफ हेल्थ एन्ड साइन्स गेटालाई लिएर तपाईँसँग कुराकानी गर्न चाहे। तपाईँ लगायतका यो मेडिकल लाइनका मूर्धन्य व्यक्तित्वज्यूहरू हाम्रो मन्त्री लेखराज भट्टज्यूसँग भेट्नुभयो, त्यो भेटमा के कस्ता छलफलहरू भए? अब हाम्रो यो भेट चाहिँ अचानक एकासी भएको भेट होइन, हजुर, यो लकडाउनको समयमा हाम्रो चाहिँ एउटा शिक्षण पेसामा लाग्यो, हजुर, व्यक्ति विशेष विशेषज्ञ एक्सपर्ट मेडिकल साइन्स मेडिकल एजुकेसनमा एक्सपर्ट डक्टरहरू र मेडिकल एजुकेसनसँग सम्बन्धित अन्य विधाका व्यक्तित्वहरूसँग हाम्रो करिब करिब 6-7 वटा सिरिज अफ मिटिङ भएको थियो, होमवर्क भयो, हजुर, त्यो भएर अब हाम्रो केन्द्रित कहाँ छ भनेदेखि ध्यान अहिले यताको सबै फिजिकल इन्फ्रास्ट्रक्चरहरू नियरली कम्प्लिसन छ। अब म्यानेजमेन्टको भनाइअनुसार 75% कामहरू सम्पन्न भइसकेका छ त्यहाँ, हजुर, अब थोरै काम मात्र बाँकी छ। अब यो भवन निर्माण इत्यादिको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई चाहिँ मात्र ध्यानमा राखेर भएन, अब यो कलेज सञ्चालन कसरी हुन्छ भन्ने मोरालिटीमा हामीले डिस्काइज गरिरहेका थियौँ विगत 3-4 महिनादेखि, हजुर, र यो एउटा फाइनल सेपमा आइसकेका छ। हामी चाहिँ कुन मोरालिटीमा जाने, अब हाम्रो चाहिँ प्लानहरू के हुन्छ, यो सम्पूर्ण चिजहरू तयार पारेर हामी चाहिँ अहिले अगाडि बढिरहेका अवस्था छ। अब फिजिकल डेभलपमेन्ट भन्दा पनि ह्युमेन रिसोर्स र त्यो प्रतिष्ठान जस्तो कुन मोडेलमा जान्छ र त्यहाँको चाहिँ फ्याकल्टीहरू कसरी डेभलप गर्ने, यो विषयमा चाहिँ ध्यान केन्द्रित गरेर कामहरू सम्पन्न भइरहेको छ अहिले। सुदूरपश्चिमको अब सङ्घीय स्तरको एकजना मन्त्री यो मेघराज भट्टजीलाई हिजो चाहिँ भेट भयो र हामीले सबै जानकारीहरू दियौँ उहाँले।
अब सुदूरपश्चिमको सवालमा कुराकानी गर्ने हो भने तपाईँले आफ्नो जीवन नै सुदूरपश्चिममा नै समर्पित गर्नुभएको छ। सहीद दोस्रो चन्द यो के अरे इन्स्टिच्युट अफ हेल्थ अफ साइन्स भन्दा पनि यहाँ गेटा अस्पताल गेटा मेडिकल कलेज भनेर बुझ्ने चाहिँ बढी छ। म त्यो शब्दको नै प्रयोग गर्न चाहन्छु। 75% गेटा जुन मेडिकल कलेज बनिसकेको अवस्था छ, अब त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भनेर मन्त्री लेखराज भट्टज्यूसँग कुराकानी गर्दै गर्दाखेरि अब सञ्चालनमा ल्याउनको लागि उहाँले कुनै पहल गर्नुपर्ने आवश्यकता हुन्छ अथवा के भन्नुभयो उहाँले? अब सबभन्दा पहिले त हामी कुन मोडेलिटीमा जाने भन्ने कुराहरू हो। हजुर, अब यो मोडेलिटीमा चाहिँ अहिले प्रोसेसमा छ। प्रतिष्ठान हामी चाहिँ कलेज होइन, कलेज भने एउटा सामान्य मेडिकल कलेजको रूपमा किनिन्छ। हजुर, प्रतिष्ठान भन्यो भनेदेखि यसको धेरै व्यापक कार्यविधिहरू हुन्छ। भोलि गएर चाहिँ अब पोस्ट ग्रेजुएट भयो, पोस्ट ग्रेजुएटबाट डिएम एमसिएचमा पनि जान सकिन्छ र हामीले अरू मेडिकल कलेजहरूलाई पनि एफिलिएसन सम्बन्धन दिने अधिकार चाहिँ प्राप्त हुन्छ। र अहिले हाम्रो एउटै फोकस के हो भनेदेखि हाम्रो जुन चाहिँ यो प्रतिष्ठान छ अटोनोमस हुनुपर्छ। हजुर, र यो प्रतिष्ठान अथवा विश्वविद्यालय हुनुपर्छ भन्ने चाहिँ दुईवटा माग राखेर हामी काम यस्तो यो हजुर डक्टर तपाईँले के सुन्नु कि यसमा पनि एक किसिमको राजनीति हुँदैछ भन्ने कुरा हामीले पनि जानकारी प्राप्त गरेका छौँ र यसको बारेमा हामीले पनि अध्ययन गर्दैथ्यौँ र कार्यक्रम चलाउँला भन्ने हामीले सोचेका थियौँ। तर सवाल के आउँछ भने अहिले नै जुन ढङ्गका कुराहरू आए, प्रतिष्ठान बनाउने अथवा यसमा राजनीतिक केही चलखेल हुन सक्ने सम्भावना छ भने तपाईँले म त्यो तान्न त चाहँदैन, तर पनि जुन ढङ्गले तपाईँहरू अगाडि बढिरहनु भएको छ र हिजो तपाईँहरू जुन जानुभयो मन्त्री लेखराज भट्टज्यूलाई भेट्नुभयो, प्रतिष्ठान बनाउने यसलाई मल्टी हिसाबमा लैजाने भन्ने प्रयासमा तपाईँहरू हुनुहुन्छ होइन? हजुर हजुर, यो प्रतिष्ठानमा हुने भइसकेको छ। हजुर, किनभने कि अब नेपालमा चाहिँ अहिले हालै 5 प्रतिष्ठानहरू चाहिँ गठन भइसकेको छ। त्यो 5 प्रतिष्ठान मध्ये हाम्रो जुन चाहिँ शहीद दशरथ चन्द मेडिकल साइन्स प्रतिष्ठान छ, यो पनि पाइपलाइनमै छ, 5 सँगै हुन्छ। तर हामी धेरै उहाँहरूभन्दा धेरै अगाडि बढिरहेका छौँ, किनभने कि अरू जुन प्रतिष्ठानहरूको जन्म भएको छ हालसालै, उहाँहरूको चाहिँ अहिलेसम्म अब जग्गा पनि निर्धारण भएको छैन, कहीँ जग्गा निर्धारण भएको छ, मास्टर प्लान पनि भएको छ, नक्साहरू बनाइराख्नु भएको छ है। तर हाम्रो चाहिँ एउटा प्लस पोइन्ट के हो भने कि संरचना हाम्रो चाहिँ सबै बनिसकेको छ र अहिले कार्यविधि मात्र सुरु गर्ने हो पतन पाठन। त्यो हामी चाहिँ अगाडि छौँ, धेरै अगाडि छौँ त्यस विषयमा। र क्षेत्रीयगत हिसाबले पनि अहिले चाहिँ हामी धेरै ओझेलमा छौँ। सुदूरपश्चिम मात्र एउटा चाहिँ यस्तो प्रदेश हो जहाँ चाहिँ न प्रतिष्ठान छ न मेडिकल कलेज छ। हजुर, यो दुईवटाको अभावले गर्दाखेरि यहाँका गरिब जुन चाहिँ गरिबी रेखा मुनि बसिरहेका मान्छेहरूको हेल्थ सेक्टरमा धेरै नकारात्मक असर परेको पाएका छौँ हामीले। किनभनेदेखि यो सर्वसुलभ पहुँचको विषयवस्तु हुन्छ मेडिकल कलेज अथवा प्रतिष्ठान भनेर, किनभनेदेखि यो डाइरेक्टली गभर्मेन्टको अन्डरमा हुन्छ र जनसाधारणको गुणस्तरीय स्वास्थ्य सेवा एकदमै हजुर सुदूरपश्चिमको लागि यो प्रतिष्ठान एउटा वरदान नै साबित हुने सम्भावना छ र देखिएको छ र हामी आशावादी पनि छौँ। धेरै सङ्घर्षहरू भएका छन् यसका लागि, धेरै नेताहरू पनि लाग्नुभएको छ, यहाँका व्यवसायहरू लाग्नुभएको छ, पत्रकार साथीहरू लाग्नुभएको छ। तर मलाई आज एकदम महान पर्व हामी गौरव पर्व मनाइरहेका छौँ सुदूरपश्चिममा, तपाईँ भेटघाट हुनुभयो। अब यो प्रतिष्ठान जुन यो शहीद दशरथचन्द प्रतिष्ठान अथवा यो गेटा मेडिकल प्रतिष्ठान जुन छ, यो कहिलेसम्म सञ्चालन नआउँछ? आज यो सुखद समाचार सुनाइदिनुहोस् न। अब यसमा चाहिँ हामीले सम्पूर्ण तयारी गरेका छौँ होइन? हजुर, अब यो प्रतिष्ठान त ह्युज हो, हाम्रो 500-700 बेडेड हस्पिटल हो, यो एकदम ठुलो संरचना छ। हजुर, तर अब एकैपल्ट हामी सुरु गर्ने पक्षमा चाहिँ छैनौँ। अहिले हाम्रो आफ्नो प्लान जुन चाहिँ हामीले प्रस्तुत गरेका छौँ, यसमा चाहिँ अब अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजनाहरू छन्। अब सर्ट टर्म प्लानमा चाहिँ तुरन्तै हामीले चाहिँ 100 बेड 150 बेड हस्पिटलहरू चाहिँ सुरु गर्ने, यसमा 3 फेज डिभाइड गरेका छौँ हामीले 5-5 फर्स्ट 5 चाहिँ सर्ट टर्म र 5-10 मिड टर्म, 10-15 लङ टर्म। अब यो अहिले हामी चाहिँ प्रवेश गर्दैछौँ फर्स्ट टर्ममा हामीले 150 बेडबाट सुरु गर्छौँ।
चाहिँ 300 बेड र 10 वर्षपछि 560 बेड जति हुन्छ र सबभन्दा पहिले हाम्रो चाहिँ मनोषा के हो भनेदेखि 150 बेड सञ्चालन गऱ्यौँ र 5 वर्षभित्रमा त्यसलाई चाहिँ 300 बेडमा परिणत गर्यौँ 300 बेडमा परिणत भइसकेपछि र 3 वर्ष हस्पिटल सञ्चालन भएपछि त्यहाँ एमबिबिएसको पढाइ सुरु र त्यो पढाइ सुरु नहुन्जेलसम्म हामीले ब्याचलरका ब्याचलरको कोर्सहरू जस्तै कि बिएससी नर्सिङ हो पिपिएस भन्ने हुन्छ ब्याचलर इन पब्लिक हेल्थ ब्याचलर फार्माकोलोजी ब्याचलर अब ल्याबोरेटोरी यस्तो विषयहरू चाहिँ पठन पाठन हुँदै जान्छ र 3 वर्ष कम्प्लिट भएपछि नै एमबिबिएस सुरु हुन्छ किनभने कि नेपाल सरकार यो नेपाल मेडिकल काउन्सिलको एउटा एम छ नियम छ त्यो नियमले के भन्छ भने हस्पिटल सञ्चालन गरेको 3 वर्षपछि मात्र एमबिबिएस चाहिँ भर्ना लिन पाइने नियमअनुसार पहिला ब्याचलरको पढाइहरू हुन्छ हजुर त्यसैले हामीले 3 वर्ष चाहिँ चुपचाप बस्दैनौँ हस्पिटल चाहिँ 100 बेड सञ्चालन हुने बित्तिकै हामीले ब्याचलरको कोर्सहरू सुरु मतलब हस्पिटल हस्पिटल पनि सञ्चालन हुन्छ पढाइ पनि ब्याचलरको सुरु हुन्छ होइन तपाईँको औषधि उपचार पनि सुरु हुन्छ पढाइ पनि सुरु हुन्छ 3 वर्ष पढाइ भइसकेपछि अनि एमबिबिएसको चाहिँ डक्टर उत्पादनको लागि काम सुरु हुन्छ त डक्टर साहब यो भन्नु त तपाईँलाई पनि गाह्रो होला कुन महिना अथवा कुन वर्षदेखि जुन तपाईँले जुन एउटा के अरे प्लान सुनाउनु भयो कि अब मेडिकल 150 बेडको एउटा 150 बेडको मेडिकलबाट हामी सुरु गर्छौँ यहाँका जनताहरूले त्यसलाई ट्रिटमेन्ट दिन सुरु गर्छौँ भन्ने जुन कुरा गर्नुभयो ब्याचलर पढाउनु पर्ने पढाउने कुरा गर्नुभयो यो कुन वर्षमा अथवा कुन महिनादेखि सुरु हुन सक्ने सम्भावना देख्नु भएको छ अब यो भन्न त गाह्रो छ अहिले किनभने कोरोनाको यस्तो स्थिति छ हजुर अब यो कोरोनाको यसो विषम परिस्थिति नभएको भए सायद अब यो 6-7 महिनामा भ्याउँथ्यो होला हस्पिटलको कार्य सम्पन्न हुने कामहरू किनभनेदेखि सेड्युल प्रोग्राम अनुसार उहाँहरूले चाहिँ जुन चाहिँ कन्ट्र्याक्टर हो हजुर त्यो कन्ट्र्याक्टरले चाहिँ अब यो असार मसान्तसम्ममा ह्यान्डओभर गर्ने कुराहरू थियो यो अब सबै एडवर्सिक इन्भाइरोमेन्टले गर्दाखेरि यो काममा चाहिँ धेरै ढिलो ढालो भइरहेको छ तर निकट भविष्य मेरो विचारमा अब हामीले धेरै स्पिडी काम गऱ्यौँ र यहाँ कन्ट्र्याक्टरसँग त्यस्तो विवाद भएन सबै स्मुथली गयो भनेदेखि अब 6-8 महिनामा त्यो निर्माण कम्प्लिट हुन्छ होला मेरो विचार यसलाई यसरी बुझौँ डक्टर साहब 2078 सालमा सुरु हुन्छ भन्ने बुझौँ होइन त्यसो भए 78 सालमा हामीले चाहिँ यदि चाहिँ स्पिडली काम गर्न सक्यौँ भने स्पिडली काम गर्न सक्यौँ बिना इन्टरप्सन भनेदेखि 78 सालदेखि चाहिँ हस्पिटल सञ्चालन हुने धेरै सम्भावना छ अब यो मेडिकल कलेज र प्रतिष्ठानमा फरक छ भन्नुभयो होइन धेरै फरक हजुर फेरि एकचोटि बुझाइदिनुहोस् न अब यो मेडिकल कलेज भन्दाखेरि कस्तो हुन्छ भनेदेखि एउटा हस्पिटल हुन्छ हस्पिटलमा चाहिँ केही कार्यक्रमहरू हुन्छ अब त्यो फोकस चाहिँ खास गरेर एमबिबिएस स्टुडेन्टहरू प्रडक्सन गर्ने हुन्छ अब त्यसको लागि कोर्स करिकुलमहरू बनाउनु पर्ने हुन्छ त्यो कोर्स करिकुलम बनाउँदाखेरि त्यो मेडिकल कलेज चाहिँ कुनै युनिभर्सिटीको अन्डरमा हुन्छ हजुर त्यो युनिभर्सिटीले ह्यान्डल गरेका हुन्छ उसको सबै शैक्षिक प्रोग्रामहरू उसको हस्पिटलको निगरानी गरेका हुन्छ प्लस यहाँ भर्ना हुने सम्पूर्ण विद्यार्थीहरूको करिकुलमहरू त्यो युनिभर्सिटीले बनाउँछ त्यो युनिभर्सिटीले उनलाई सम्बन्धन गर्छ स्वीकृति दिने अथवा स्वीकृति हटाउने सबै अधिकार युनिभर्सिटी अब प्रतिष्ठान भनेपछि के हुन्छ भनेदेखि एउटा अटोनोमस हुन्छ अटोनोमस हुन्छ आफैमा अधिकार सम्पन्न हुन्छ ऊ आफैले चाहिँ कोर्स करिकुलमहरू बनाउँछन् ऊ आफैले अब सम्बन्धन चाहिँ को आवश्यकता परेन उसले आफ्नो आवश्यकता अनुसारको जनशक्ति उत्पन्न गर्ने जनशक्ति उत्पादन गर्ने आफैमा अधिकार चाहिँ लिएको हुन्छ यो एउटा चाहिँ सफल पक्ष हो र अहिले चाहिँ गभर्मेन्टले युनिभर्सिटीहरू मेडिकल युनिभर्सिटीको कन्सेप्ट पनि ल्याएको छ र कुनै कुनै प्रदेशको हेल्थ इन्स्टिट्युसनहरूले मेडिकल युनिभर्सिटी
नै परिणत गर्न पनि खोजेका छ, त्यसमा पनि हामी चाहिँ प्रयास गरिरहेका छौँ। हजुर, तपाईँको यो प्रयास, हजुर तपाईँको यो टिमको प्रयास भइरहेको छ। मन्त्रीज्यूले के भन्नुभयो, मन्त्री लेखराज भट्टज्यूले के भन्नुभयो हिजोको भेट? मन्त्री लेखराज भट्टज्यूले एकदम पोजिटिभ हुनुहुन्छ, हजुर यो अटोनोमसै हुनुपर्छ, यसलाई प्रतिष्ठान अथवा युनिभर्सिटी नै बनाउनु पर्छ, यसमा चाहिँ म आफू लड्छु भनेर यो वर्डै भन्नुभएको। तर यो लड्नु, डाक्टर साहब यो लड्नु पर्ने अवस्था किन सिर्जना हुँदैछ? राम्रो कुराको लागि त सहज रूपले वातावरण बन्दै जानुपर्ने होइन र यसैले यसैमै राजनीति हुन्छ है नेपालमा त? हजुर, बडा गाह्रो छ। अब अलिअलि सङ्घर्ष त गर्नुपर्छ होइन? यसमा धेरै कुराहरू हुन्छन्, कुराहरू धेरै हुन्छन्, किनभने कि मेडिकल कलेजै अब हाम्रो भनौँ न अफिसियली भएको 9-10 वर्ष भइसकेका छ, यसले कुनै सेफ साइज दिन सकेका छैन। अब यसमा चाहिँ मेडिकल कलेज पक्षबाट चाहिँ धेरै भुलहरू भएको छैन, उहाँहरू नियन्त्रण लागिराखेको छ, तर अफिसियल अब यो सरकारी निकायको अन्डरमा भएको संस्था भएकोले अब धेरै झमेलाहरू नियम कानुनले बाँधिया हुन्छ, त्यो कारणले पनि धेरै बिस्तार भएको निश्चित पनि। अब झन्डै दुई तिहाईको सरकार छ, त्यो सरकारमा मन्त्रीज्यूले चाहनुभयो र सुदूरपश्चिमका राजनीतिज्ञहरूले चाहनुभयो भने यो काम चाहिँ सहजै हुनसक्छ। र म धन्यवाद दिन चाहन्छु तपाईँले जुन ढङ्गको एउटा जानकारी दिनु, कमसे कम 2078 सालदेखि नै ब्याचलर कोर्स अनि मेडिकल साइन्सहरू पढाइ हुने र 150 बेडको चाहिने के अरे औषधि उपचार यहाँको सुदूरपश्चिमले जनताले प्राप्त गर्न सक्ने जुन सम्भावनाहरू देखाउनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब कोरोनाको विषयमा प्रवेश गरौँ। डाक्टर साहब, तपाईँसँग कोरोनाको विषयलाई लिएर मैले पटक पटक कुरा गरेको छु र तपाईँले पटक पटक आशंकाहरू देखाउनु भएको छ, तर हिजोको दिनमा तपाईँ के भन्नुहुन्थ्यो भने अब लकडाउन गरेर हुँदैन, निषेधाज्ञा गरेर हुँदैन, कोरोनासँगै अगाडि बढ्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर अब कोरोनाको जुन सङ्क्रमणको सङ्ख्या बढेको छ, अहिलेको वर्तमान अवस्थालाई हेर्दै गर्दाखेरि तपाईँ के सोचिरहनु भएको छ, के विश्लेषण गर्दै हुनुहुन्छ? अब विश्लेषण मैले जुन चाहिँ पहिलाको इन्टरभ्यूहरूमा भनेको हजुर, मैले पहिलाको इन्टरभ्यूहरूमा धेरैमा क्यालकुलेसनै भनेको थिएँ, मैले किताब निकालेर नै भनेको थिएँ, जुन अवस्थामा पहिलाको कुरा गर्दैछु म, नेपाल उभिराखेको छ, त्यसमा चाहिँ हामी सन्तोष गर्नुपर्ने कुनै ठाउँ छैन, किनभनेदेखि भोलि यस्तो दिन पनि आउँछ जहाँ हस्पिटलहरू सबै ओभरलोडेड हुनेछ है, जहाँ आइसियुहरूको अपर्याप्तले गर्दाखेरि मान्छेहरू मर्नेछन्, भेन्टिलेटरको अभाव हुनेछ र अक्सिजनको अभावमा जे हाहाकारमा जाने, यी कुराहरू सम्पूर्ण भनेका थिएँ म। जुन पिक्चर अहिले हामीले देखिरहेका छौँ त्यो चाहिँ रियल पिक्चर अहिले नेपालको होइन भनेर आजभन्दा 2-3 महिना अगाडि नै भनेका थियौँ हजुर है। अब जुन संसारमा हामीले देखिरहेका छौँ महामारीको पिक्चर, धेरै असङ्ख्य मान्छेहरू मरिरहेका छ, हस्पिटल चाहिँ त्यही नसक्नु भएर चाहिँ त्यहाँ बेड अकुपेन्सी भएको छ, अक्सिजन नपाएर हाहाकार भएको छ, त्यो सबै ठाउँमा नै हुन्छ। त्यो कुन बेला हुन्छ भनेदेखि कम्युनिटी ट्रान्समिसन, हजुर जब कुनै पनि समाजमा देशमा कम्युनिटी ट्रान्समिसन इस्ट्याब्लिस हुन्छ, त्यो कम्युनिटी ट्रान्समिसन पश्चात देखिने सिनेरियोहरू हिजोको दिनसम्म, आजभन्दा 1 महिना अगाडिसम्म हामी कहाँ कम्युनिटी ट्रान्समिसनको क्लियर इभिडेन्स थिएन, फाटफुट छिटफुट थियो र धेरै जसो चाहिँ लोकल ट्रान्समिसन र बाहिरबाट आएको मान्छेमा मात्र सीमित भएको थियो, त्यो पिक्चर हामीले देखेका थिएनौँ। अब त्यो कम्युनिटी ट्रान्समिसन ठाउँ ठाउँमा भइरहेकोले अब यो दिन पर दिन चाहिँ यसको सङ्ख्या बढ्दै जाने सम्भावना हुन्छ, र यो सँगसँगै कम्युनिटी ट्रान्समिसन हुँदाखेरि वृद्ध वृद्धा र रोगीहरूमा यो सङ्क्रमण भयो भनेदेखि अनि डेथरेटहरू बढ्ने, हस्पिटलमा भर्ना हुनेहरूको सङ्ख्या बढ्ने त्यो त देखिसक्यो कि अब हस्पिटलमा बेड छैन, काठमाडौँको अवस्था एकदमै भयावह अवस्था सिर्जना हुन थालिसक्यो त्यो भन्ने कुरा सुने। जस्तो अब यो जुन यो प्रिडिक्सन चिकित्सक समाजले जगतले जुन गर्यो यसले हल्का रूपमा कसले लियो, सरकारले, जनताले, अथवा चिकित्सक साथी के अरे व्यक्तित्वहरूले नै यसलाई हल्का रूपमा लिए? कसैले त हल्का रूपमा लियो यसलाई, कसले हल्का रूपमा लियो होला? अब यो यसको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ होइन? पहिलोपल्ट लकडाउन खोल्दाखेरि चाहिँ सरकारबाटै ल 160 दिन अथवा 120 दिनको लामो लकडाउन पूर्णतया खुलेको छ भनेर सरकारबाटै घोषणा, त्यो एउटा एकदम गलत थियो कि,
मान्छेमा चाहिँ अब के भयो भने कोरोना भएन अब हामी चाहिँ फ्री भयौँ भनेर बिना मास्क फिरफार गर्ने अब नाकाहरूमा चाहिँ एकदम खुल्ला रूपले निर्वाध रूपले नाकाबाट मान्छे आउने जाने सबै चिजहरू भयो। यो चरणबद्ध रूपमा हुनुपर्ने एउटा त्यहाँनिर एउटा मिस्टेक भयो र अर्को चाहिँ मान्छेहरूले चाहिँ जनताहरू जुन तिनीहरूले चाहिँ यो सुगम्भीरता बुझे र अहिले पनि बुझा छैन उहाँहरूले अहिले पनि यो लकडाउन चाहिँ केही खुकुलो पार्यो अथवा लकडाउन खुलियो भनेदेखि त्यही भिडभाड जमात हुन्छ। अब यसमा तर डाक्टर साहब जस्तै अब लकडाउनको कुरा गर्नुभयो, लकडाउन खोल्नुपर्छ, अब यसरी बन्द गरेर हुँदैन भन्ने कुरा त विचार तपाईँले पनि पोख्नुभयो नि, तर अन्ततः गएर अब फेरि यहाँ निषेधाज्ञाको अलिक कर्फ्यू जस्तै लगाउनु पर्ने अवस्था आयो। लकडाउन अथवा कोरोनासँगै सहकार्य गर्न सकिने अवस्था रहन सक्दैन, हिजोको दिनमा हुन्थ्यो होला, अहिले वर्तमान अवस्थामा तपाईँको बोली त्यही हुन्छ कि फेरि बोली फेर्नुहुन्छ अब तपाईँ? भोलि म फेर्दिनँ होइन हजुर। अब यो लकडाउन चाहिँ समाधान होइन, कतै पनि होइन हजुर, यो समाधान हुँदै होइन। अब तपाईँले आज 10 गतेसम्म काठमाडौँ उपत्यका बन्द भएको भन्छ, अब 15 गते भनेको छ, अब 15 गतेसम्ममा एक्सटेन्ड डबल ट्रिपल भयो भने के गर्नु, फेरि एक्सटेन्सन गर्नुहुन्छ? यो त इन्क्रिजिङ ट्रेन्डमा हुन्छ कोरोना भाइरस, हामीले देखिरहेका छौँ। हामीले नेपालमा लकडाउन गरेर नेपालका जनताहरूलाई चाहिँ अब छुनेर बोर्डरहरू ओपन गरेर चाहिँ केही पनि मतलब रहँदै, एक नम्बर हजुर। दोस्रो नम्बर, हामी आम नेपाली जनता र नेपाल सरकारले एउटै कुरोमा के ध्यान दिनुपर्छ भनेदेखि, हामीले जति टाइट गऱ्यौँ जति मान्छेलाई छुने पनि यो कन्ट्रोल चाहिँ कदापि हुन सक्दैन जबसम्म इन्डियाको, हामीले चाहिँ डाइरेक्टली इन्डियालाई रिफ्लेक्ट गर्नुपर्छ सधैँ भन्छु सारपन्थीहरूमा। हामी किन इन्डियासँग हाम्रो चाहिँ असर पर्छ भने इन्डियामा जति केस बढ्छ त्यसको रिफ्लेक्सन नेपालमा आउँछ। इन्डियामा यो कोरोना भाइरस कन्ट्रोल भयो सिथिलमा नआउन्जेलसम्म नेपालमा चाहिँ यो सिथिलमा आउँदैन, नेपालले कन्ट्रोल गर्न सक्दैन हजुर, किनभने यो ओपन बोर्डर छ। हामी सार्क मुलुक जस्तो अब पाकिस्तान बङ्गलादेश अथवा मालदिव श्रीलङ्का जस्तो देश होइन जुन चाहिँ आफ्नो इम्पोर्टले हामी कन्ट्रोल गर्छौँ भने, हामी त्यो परिस्थितिमा छैनौँ कि इन्डियासँग अब 1400 किलोमिटरको बोर्डर सेयर गरेका छौँ पश्चिम बङ्गाल यता बिहार र युपीसँग हाम्रो जुन बोर्डर जोडिएको छ सेयरिङ छ त्यसले गर्दाखेरि हामीले धेरै अप्ठ्यारो छ, हाम्रो भू बनावट चाहिँ त्यस्तो छ कि त्यसले गर्दाखेरि हाम्रो चाहिँ इन्फेक्सनको सङ्क्रमणको दर सङ्क्रमणको गम्भीरता यसको सङ्ख्यात्मक स्थिति भारतसँग चाहिँ डाइरेक्टली रिलेटेड, भारतसँग भारतमा यदि संक्रमितको संख्या बढेर गयो भने त्यसको असर पनि यहाँ पर्ने, घटेर गयो भने त्यसको असर पनि पर्ने। देशभित्रको कुरा गर्ने भने लकडाउन कुरा गर्नु चाहे सटडाउनको कुरा गर्नु चाहे निषेधाज्ञा गर्नु यसरी गर्नु पर्दैन, खालि सिमाना क्षेत्रमा चाहिँ कडी कडा गर्न सक्यो भने पनि धेरै हदसम्म चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ भने तपाईँको हजुर। अब यो फर इक्जाम्पल अब सरकारले चाहिँ कन्सन्ट्रेसन आफ्नो ध्यान सम्पूर्ण रूपले केन्द्रित गरेका छ काठमाडौँ भ्यालीमा हजुर, काठमाडौँ भ्यालीमा छिर्नलाई उसलाई चाहिँ पिसिआर टेस्ट गर्नुपर्छ बाई एयरको कुरा गर्दा, अब यहाँबाट छिरिने जुन 3 वटा मेन नाकाहरू छ त्यहाँ चाहिँ सिज गरिरहेको छ, उसले कुनै गाडीलाई पस्न दिइरहेको छैन, मतलब काठमाडौँ मात्रलाई ध्यानमा राख्नु हुँदैन किनभनेदेखि काठमाडौँमा जति सुरक्षा निकाय परिचालन भएको छ त्यसको अरू कुनै ठाउँमा छैन है, सीमा कडाइ जहाँ जति यहाँ गरिरहेको छ अरू ठाउँमा छैन, जस्तै कि अब गद्दा चौकी भन्नुहोस् यहाँ श्रीनगर भन्सार भन्नुहोस् कैलालीको निर्वाध रूपले आवर जावर भइरहेको छ, काठमाडौँ प्रवेश गर्नका निमित्त पिसिआर टेस्ट गरेर प्रवेश गर्नुपर्ने किनभने त्यहाँ अब त्यहाँ फरक ढङ्गले हेरेको छ, तर बाहिर क्षेत्रमा न पिसिआर न कुनै आरडिडी कुनै पनि टेस्ट गर्नु पर्दैन, सहज रूपले आवत जावत भइरहेको अवस्था छ, यो खतरनाक अवस्था छ। अब त्यो चाहिँ सरकारको एकदम अदूरदर्शी काम है, किनभने कि स्रोत त त्यहाँ हो, हेर्नुहोस् मैले त अघि नै भने इन्डियाबाट आउने स्रोतहरू हो हाम्रो लागि, अब त्यो स्रोत उतातिर खुला गर्ने अनि काठमाडौँलाई मात्र बचाउने भनेर काठमाडौँलाई मात्र छाटा बढाएर त भएन नि, यसभरि त काठमाडौँ भ्याली मात्र होइन अरू ठाउँमा तिमीले निर्वाध रूपले मान्छे आवट जावट गर्न दिइरहेको छ, जहाँ सङ्क्रमित मान्छेहरूको स्रोत हो
यिनीहरूलाई भित्र पठाइरहेछ अनि भित्रका मान्छेलाई थुनिरहेको छ। यसैले देशको सम्पूर्ण बजेटहरू, सम्पूर्ण अधिकांश खर्च त हुन्छ, यी सारा चिजहरू के हो, सरकारले तोकेको नाकाहरूमा व्यवस्थित क्वारेन्टाइन गर्ने, व्यवस्थित अब परीक्षणहरू गर्ने, परीक्षण पश्चात चाहिँ नेगेटिभ आएकोलाई छोडिदिने, पोजिटिभ आएलाई चाहिँ क्वारेन्टाइनमै 14 दिन राख्ने, यस्तो व्यवस्था चाहिँ हुनैपर्छ। र त्यो नगरिकन क्वारेन्टाइन पनि अब सेल्फ क्वारेन्टाइन भनेको छ, सेल्फ आइसोलेसन भनेको छ, घरैमा जाऊ भनेर भनेको छ, त्यो कदापि हुन सक्छ। नेपाल जस्तो जहाँ चाहिँ अब मान्छेहरूको चेतना स्तर एकदम कम हुन्छ, त्यस्तो ठाउँमा होम आइसोलेसन, होम क्वारेन्टाइन कहाँ हो? मान्छेहरू त निर्वाचित चाहिँ बाहिर खुलिरहेका हुन्छ, समाचारमा आइरहेका छ। त्यसैले देश अनुसार मान्छेको मनस्थिति, चेतना स्तर अनुसार पश्चिमी देशको चाहिँ जुन यो होम क्वारेन्टाइन, होम आइसोलेसन भन्ने फेसन छ, यो नेपालमा लागू चाहिँ कदापि हो। डाक्टर साहब, जसरी अब सरकारले जुन किसिमको तदारुकताका साथ अगाडि बढ्न सक्नुपर्ने थियो अथवा जुन ढङ्गले एउटा चाहिँ योजना बनाएर अगाडि बढ्नु सक्नुपर्ने थियो, यो सन्दर्भले यद्यपि खर्च त अरबौँ रुपियाँमा खर्च गरेको छ सरकारले, तर त्यो अनुसारले प्रतिफल प्राप्त हुन सकेको अवस्था छैन एउटा कुरा। अब सङ्घीय सरकारको कुरा गर्नुहोस्, प्रदेश सरकारको कुरा गर्नुहोस्, स्थानीय सरकार हामीले गरिरहेछौँ भन्ने किसिमको कुराहरू, जुन अवस्था देख्दै हुनुहुन्छ, यो अवस्था नै रह्यो, कहाँ कहाँ कता कता नमिलेको जस्तो, यो कोरोना भन्दा भन्दै यसलाई हल्का रूपमा लिएको जस्तो, मान्छे मरिसकेपछि मात्रै डराउनु पर्ने जस्तो, यो अवस्था जुन समग्रतामा सिर्जना भएको छ, यदि यही अवस्था रहिरहने हो भने नेपाली समाजको दुर्दशा कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब एउटा त यहाँ कोअर्डिनेसन एकदम कमी छ है, हजुर, स्थानीयको प्रदेशसँग छैन, प्रदेशको सङ्घीयसँग छैन। अब अहिले मैले के देखिरहेको छु भनेदेखि नेपालमा गभर्मेन्ट सेन्टरले चाहिँ हात उठाइसकेका छ कोरोनाको नियन्त्रण, अब यो सब जिम्मा कसलाई दिया छ भनेदेखि स्थानीय तहमा वडा अध्यक्षलाई, सहरी क्षेत्रमा चाहिँ अब नगरपालिकाका मेयरहरूलाई होइन, हजुर, र जिल्लामा चाहिँ सिडिओ साहब, यो तिनवटा निकायमा चाहिँ कोरोना नियन्त्रण अहिले उहाँहरूले गरिराख्नु, लकडाउन गर्ने, लकडाउन खोल्ने, अझ टाइट गर्ने, सिल गर्ने, यो सबै अधिकार सम्पन्न उहाँहरू। अब उहाँहरूले के गर्नुहुन्छ, साँझ आएको रिपोर्ट अनुसार उहाँले इन्टरभेन्सन गर्नु, यो इन्टरभेन्सन भने के हो भने गभर्मेन्टको अहिले एउटै के छ नीति भनेपछि लकडाउन लम्ब्याउने, लकडाउन गर्ने, यो सबै चिज चाहिँ स्थानीय निकायले अधिकार सम्पन्न गरिसकेका छ, उहाँहरूको हातमा छ अहिले त्यो यो सबै नियन्त्रण गर्ने, र यसमा चाहिँ विज्ञहरूको चाहिँ कुनै पनि एनालाइसिस जुन हुन्छ त्यो लकडाउन गर्नु हुँदैन है, लकडाउन गर्ने भने पनि यति दिन पर्खनुपर्छ, त्यसको ट्रेन बुझ्नुपर्छ भन्ने त्यस्तो निकाय चाहिँ छैन। त्यो प्रशासनिक निकायले सङ्ख्या हेऱ्यो र कम्युनिटी ट्रान्समिसन हुन लागेको छ भनेर लकडाउन गर्यो, अब त्यो चाहिँ वैज्ञानिक छैन। अनि सीमित चाहिँ के भएको छ लकडाउनको, अब स्थानीय निकायमा दिएको र स्थानीय निकायको पिजिए भनेको छैन, त्यहाँ काठमाडौँ भ्यालीमा लकडाउन एक्सटेन्सन गर्ने अथवा खोल्ने तिनजना मेयरहरू बसेर मिटिङ गरेर हेर्नु होइन, उहाँहरूसँग पछाडि भिजिए छैन के गर्ने कसो गर्ने भनेर छैन। अब डाक्टर साहब, मैले भने अब बोर्डर एरियाको जस्तै कि अब सुदूरपश्चिमको इन्ट्री पोइन्टै खतरा कुन हो भने दुईवटा पोइन्ट छ त्यहाँ, गौरी फन्टा र गड्डा चौकी, यो दुईवटाले उसले चाहिँ एकदम सुदूरपश्चिम प्रदेश सरकारको सम्पूर्ण ध्यान त्यहाँ चाहिँ केन्द्रित गर्यो भने सोर्स अफ इन्फेक्सनै त्यहाँ हो, सोर्स सङ्क्रमणको स्कोर भित्रिने ठाउँलाई हामीले गार्ड गऱ्यो भनेदेखि के हुन्छ, होल प्रदेश चाहिँ एकपथ छ, हामीले प्रिभेन्ट गर्न सक्छौँ यो कुरा, यसलाई चाहिँ मनन गर्नुपर्छ। अब भेन्टिलेटरहरू किनेर अब मैले सुने 20-25-30 भेन्टिलेटरहरू आउँदैछ भनेर, म डक्टर हुँ, मलाई भेन्टिलेटर चलाउन आउँदैन, म रिटायर भएको फिजिसियन लाइफ बिताएर चाहिँ 30 वर्ष सर्भिस गरेर रिटायर भए डाक्टर, मलाई भेन्टिलेटर चलाउन आउँछ, मैले आइसियु खोल्या हो त्यहाँ क्षतिज्वरो हस्पिटलमा, म अब घमण्डको साथ भन्नुपर्छ, मेरो पर्सनल रिपोर्ट हो त्यहाँ पाएँ, हजुर हजुर,
अब मलाई भेन्टिलेटर चलाउन आउँदैन भने कि धारचुला बैतडीको मान्छेले कसरी भेन्टिलेटर चलाउँछ होइन हजुर, त्यो भेन्टिलेटर किन्ने खरिद गर्ने मात्र ठुलो समाधान होइन, त्यो पनि हो हजुर। भेन्टिलेटरको इन्टरभ्यूमा मैले सुरुको इन्टरभ्यूमा भनेको थिएँ हामीले भेन्टिलेटर चाहिँदैन, हामीले अक्सिजन सिलिन्डर किन, तिमी 10 फिटको अग्लो एकदम ठुलो ठुलो अक्सिजन सिलिन्डर किन, अक्सिजन कन्सन्ट्रेटर किनेर जिल्लामा पठाऊ, भेन्टिलेटर चलाउने मान्छे त्यहाँ छैन है। अब यो सबै के टेक्निकल कुराहरू हुन्, अब भन्दाखेरि विरोध गरे जस्तो हुन्छ, ल असम्भव कस्तै भेन्टिलेटर चलाउ, यो असम्भव छ। भेन्टिलेटर भने धेरै हाइली अक्सिजनको मात्रा, अक्सिजनको सप्लाई चाहिँ गर्नुपर्ने अवस्था हो र भेन्टिलेटरको कुरा गर्नुहुन्छ भने धेरै डोनरहरूले दाताहरूले भेन्टिलेटर दिएको रहेछ नेपालमा, र त्यो भेन्टिलेटर चलाउनको लागि लगभग एउटा भेन्टिलेटर अपरेट गर्नको लागि 17-18 जना चाहिँदो रहेछ क्या हो, यो जनशक्ति नेपालमा छैन भन्ने कुरा पनि तथ्याङ्कहरू आएको छ। के चाहिन्छ, धेरै विशेषज्ञ चाहिन्छ भेन्टिलेटर चलाउनलाई, त्यसको अक्सिजन मात्रा, त्यसको अपरेट गर्नलाई होइन, भेन्टिलेटरमा राखेर पेसेन्टलाई भेन्टिलेटरबाटलाई के प्यारामिटरहरू चाहिन्छ, दिज आर भेरी कम्प्लिकेटेड, एउटा सामान्य डाक्टरले सक्दैन हो, र यो चाहिँ दुर्गम जिल्लाका हस्पिटलहरूमा यो पिएसिबल छैन, यो चाहिँ प्र्याक्टिकेबल छैन। हरेक सरकारले हरेक कुरोमा चाहिँ किन योजना छ, अब टेस्टिङको कुरा ल हामीले चाहिँ 10,000 टेस्टिङ गर्ने क्षमता हामीसँग छ, यस्तो छ भनेर भने छैन, किन भन्दाखेरि म्यान पावर छैन, म्यान पावर चाहियो, खालि मेसिन मात्र किनेर भएन नि, मेसिन पनि, मेसिनले पनि त्यति राम्रो काम गर्न सकेको छैन भन्ने कुरा बिग्रिने, अब केमिकल नहुने, म्यान पावर छैन भन्ने किसिमका हुने। डाक्टर साहब, अब यो कुरा के छ भनेपछि, कोरोना चाहिँ बढेर गएको छ, अब यति महिना यति दिनसम्म भन्न सकिने अवस्था पनि छैन हजुर, अनि यो जुन सुनिँदैछ नि, अब भ्याक्सिन आयो, यो भ्याक्सिन अब उत्पादन हुँदैछ भन्ने कुराहरू सुनिँदैछन्, केही आशाका किरणहरू पलाएछन् भन्ने कुराहरू सुनिँदैछ, यो कुरामा कति सत्यता छ? अब फेज ट्रायल भने फेज 3 ट्रायलमा छ भनेर भन्छ होइन, यो भ्याक्सिनहरूले चाहिँ पहिलो ट्रायल गरिसकेका छ, दोस्रो ट्रायल चाहिँ सक्सेसफुल भयो भने तेस्रो चरणमा प्रवेश गर्छ हजुर, र चौथो चरणमा सफल भएपछि बल्ल मार्केटिङ है, अब तेस्रो चरणसम्म चाहिँ यसको ट्रायल, अब तेस्रो चरणमा प्रवेश गरिसकेको ट्रायल चाहिँ नेपालमा पनि दिने, 3 देशहरूले दिने, अब त्यो सरकारले आफूले छनौट गर्छ होला कुन कुन देशहरू, चाइना, रसिया र अमेरिकामा बनेको भ्याक्सिनहरू। अब यो भ्याक्सिनमा पनि धेरै विवादास्पद कुराहरू छन्, यो भ्याक्सिन प्रभावकारी छ छैन भन्ने कुरो चाहिँ क्वेसनेबल छ अहिलेसम्म है, यो ट्रायल बेसिस हो, यो परीक्षणको लागि यो भ्याक्सिनले काम गर्छ कि गर्दैन भनेर मान्छेमा परीक्षण गर्ने हो, यो भ्याक्सिनै दिने हो, यसबाट हामी चाहिँ 100% सुरक्षित हुन्छौँ भन्ने होइन, यो ट्रायल भनेर विधि के हुन्छ भनेदेखि लाखौँ लाख मान्छेहरूलाई दिएर परीक्षण गर्ने ल्याब एनिमल जस्तो भन्नु हजुर, अब त्यस्तो चाहिँ अहिले नेपाल परीक्षणमा चाहिँ छ, परीक्षणमा चाहिँ छ, परीक्षणमा छ, अब त्यो केही गरेर अब त्यसको असर निष्प्रभावित भयो अथवा त्यो भ्याक्सिनले मान्छेको अङ्गभङ्ग भयो अथवा मान्छेको मृत्यु पनि भयो भ्याक्सिनको कारणले भनेदेखि त्यो भ्याक्सिन रिसिभ गर्ने मान्छे आफै जिम्मेवारी हुन्छ। तर तर नेपालमा पनि त नेपाल सरकारले अब यो भ्याक्सिनलाई टेस्ट गर्नका निमित्त, परीक्षण गर्नका निमित्त आग्रह गरेको कुराहरू पनि सुनियो, अब नेपालीहरूमा पनि यो भ्याक्सिन चाहिँ टेस्ट गर्नु पर्यो भन्ने सुनियो, भन्ने सुनिएको छ, यो कतिसम्म उचित हो जस्तो, अब नेपालीहरूमा नै भ्याक्सिन अब परीक्षण गर्नुपर्ने अवस्था सिर्जना भएको अथवा गर्नुपर्छ भन्ने सोच राख्नु कति उपयुक्त हो? यो अब यो उपयुक्त भनेर कस्तो छ भने अहिले कोरोना भाइरसको जुन सङ्क्रमण अहिले विश्वमा देखिरहेको छ, धेरै औषधिहरू भन्नु, भ्याक्सिनहरू, धेरै उपचार विधिहरू ट्रायल बेसिसमै, त्यो ब्रान्ड बेसिसलाई हामीले अस्वीकृत गर्ने भने होइन, जस्तै कि मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, एउटा डब्लुएचओको कन्सोलिडेटेड सोलिडिटेटरी क्लिनिकल ट्रायल भन्ने हुन्छ, सोलिडेटेड क्लिनिकल ट्रायल, जुन चाहिँ विश्वमा धेरै, सबभन्दा पहिले यो ट्रायल त विकसित मुलुकहरू, युरोपियन कन्ट्रीहरूमा भएको थियो, त्यसपछि उनीहरूको पपुलेसन धेरै थोरै भएर विकासोन्मुख मुलुकहरूमा पनि यो ट्रायल चाहिँ गर्ने निधो गर्यो, र
भारत पाकिस्तान बङ्गलादेशमा त 3-4-5 महिना अगाडिदेखि नै सुरु भएको थियो औषधि हेल। अहिले नेपालमा पनि सहभागी भइरहेको छ अहिले। त्यसैले यो ट्रायलमा सहभागी हुनु भनेर चाहिँ नराम्रो होइन आफै हजुर। अब डाक्टर साहब, यो कोरोनाका कारणले गर्दाखेरि अब के देखिएको छ भने फलानालाई कोरोना लागेको छ नि, सामाजिक बहिष्कार गर्ने जुन एउटा चलन चलेको छ त्यसको पीडा डाक्टर साहबहरूले पनि भएको अवस्था छ। फलानालाई मान्छेलाई कोरोना लागिसकेपछि अब उसको घर परिवारसँग नबोल्ने नभेट्ने, यो त्यस्तो किसिमको रोग हो जसरी मान्छेले समाजमा जुन किसिमले यसलाई चित्रित गरिएको छ, जसरी सिकाइएको छ होइन, कोरोना लागिसकेको मान्छेलाई एकपटक लागिसकेको मान्छेको उसको छेउमा नजाने नबोल्ने, यो एउटा सामाजिक बडा अचम्म किसिमको एउटा बहुत नराम्रो बडा दुःखदायी किसिमको एउटा धारणा अथवा संस्कारको सृजना भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ? तपाईँले पनि सुन्नुभयो होला थुप्रै चिकित्सक जीवहरूलाई जाने बोर्ड लगाएर घरमा प्रवेश गर्न नदिएर भन्ने सुन्नुभयो होला। यो एकचोटि कोरोना लागिसकेपछिको जिन्दगीभरको लागि हुन्छ कि के हो, यो के बुझाइराख्नु पर्यो? अब यो यस्तो चाहिँ नकारात्मक सन्देशहरू फैलिरहेको छ समाजमा, यो अत्यन्त दुःखद कुरा हो। यो कोरोना भाइरस भनेर चिज चाहिँ हामीले धेरै चिन्ताको विषय चाहिँ होइन। यो साधारण एउटा फ्लूको हिसाबले हामीले लिनुपर्छ, किनभने इन्फ्लुएन्जामा पनि इन्फ्लुएन्जा के छ, एकजना घरमा एकजना व्यक्तिलाई रुगा लगायो भनेदेखि सबलाई चाहिँ एक हप्तामा सबै मान्छेहरू चाहिँ रुगा लगाएकै हुन्छ। हजुर, यो पनि त्यही चिज चाहिँ हामीले चाहिँ लिनुपर्छ होइन। यो एउटा सामान्य हो। अब हामीले चाहिँ हेऱ्यौँ नि त डेथ रेटमा पनि, अब त्यस्तो धेरै डेथ त हुँदैन, साधारण कडा खालको इन्फ्लुएन्जामा पनि मान्छेहरू चाहिँ अब दीर्घ रोगहरू भएका मान्छेहरूको मृत्यु पनि हुने गर्छ। त्यो साधारण रुगा खोकी बिग्रेर निमोनिया हुने, यो त सबै रुगा खोकी भाइरल इन्फेक्सन हो, त्यस्तै भाइरल इन्फेक्सन हामीले मान्नुपर्छ। अब यो कोरोना लाग्ने बित्तिकै मान्छेले चाहिँ बहिष्कार गर्ने इत्यादि जुन चाहिँ त्यो भएको छ, त्यो चाहिँ चेतनाको कमीले हो, किनभनेदेखि कोरोना लाग्ने बित्तिकै त्यो मान्छे चाहिँ अब सङ्क्रमित त सङ्क्रमित हो, त्यसले अरूलाई सङ्क्रमण गर्न सक्छ, तर कोरोना मात्र होइन अरू अरू भाइरल इन्फेक्सन चाहिँ त्यस्तै हुन्छ। मैले अब रुगाखोकी सिजनल अब मौसमी रुगाखोकीको कुरा गरेँ, घरमा एकजनाले भयो भने कि सबैलाई हुन्छ, त्यो स्प्रेड भइहाल्छ, घरबाट बाहिर जान्छ, स्कुलको एकजना विद्यार्थीलाई भयो भने होल क्लासलाई हुन्छ, त्यो त हुन्छ नै होइन। त्यसलाई लिनु पर्यो, तर प्रिकसन चाहिँ हामीले लिनु पर्यो। अब सङ्क्रमित व्यक्ति त्यसरी समाजमा घुलमिल हुनु भएन, आइसोलेसनमा बस्नु पर्यो, आफूबाट चाहिँ अरूलाई नसरोस् भन्ने एउटा मानसिकता चाहिँ हुनुपर्छ। अहिले यो प्रचार प्रसारबाट पनि धेरै मान्छेहरू भएभित्र आतंकित भएको छ, यसलाई चाहिँ न्यूनीकरण हामीले गर्दै हजुर। अनि डाक्टर साहब, जस्तै अब यो कुरा, यो जुन अब समाजले अपेलनाको दृष्टिकोणले हेर्ने, अब पिसिआर टेस्ट गराउनुहुन्छ यहाँ व्यक्तित्वहरूले, ल मेरो नेगेटिभ आयो भने बडा खुसी हुनुहुन्छ, आज ल मेरो पिसिआर टेस्ट गराएँ नेगेटिभ आयो भन्दाखेरि उहाँहरूको खुसी कस्तो किसिमको हुन्छ कि अब सधैँको लागि त्यो नेगेटिभ रहन्छ भन्ने खुसी हुन्छ, आज पिसिआर टेस्ट गराएकोमा जुन नेगेटिभ आएको छ भोलि पोजिटिभ आउन सक्ने सम्भावना रहन्छ या रहँदैन, के छ यो यो भोलि भोलि होइन, आज चाहिँ बिहान मैले पिसिआर टेस्ट गरेँ हजुर, साँझ मलाई रिपोर्ट पाएँ होइन, साँझ मैले रिपोर्ट मेरो हातमा छँदाखेरि नै मलाई कोरोना लाग्यो हुनसक्छ, दिउँसो कुनै व्यक्तिको सङ्क्रमित व्यक्तिको डाइरेक्ट मेरो प्रत्यक्ष रूपले मेरो सम्पर्कमा आयो, ड्रपलेट इन्फेक्सन भयो भनेदेखि मैले स्वाब कलेक्सन गरेको 3 घन्टापछि कुनै व्यक्ति सङ्क्रमणमा आयो भनेदेखि पोजिटिभ भइहाल्छ, त्यो त फल्स पोजिटिभ भयो, फल्स नेगेटिभ भयो सर हजुर, यो त घन्टा घन्टामा फरक हुन्छ। आज मेरो नेगेटिभ आएर सधैँको लागि नेगेटिभ भने अब यो 4 घन्टापछि मलाई सङ्क्रमण हुन्छ, भोलिपल्ट मलाई सङ्क्रमण हुन्छ, एट एनी टाइम म चाहिँ रिस्क मान्छे हुँ, यदि म रिस्क इन्भाइरोमेन्टमा जस्तै पिसिआर टेस्ट हजुर परीक्षण भइसकेपछि मेरो नेगेटिभ आयो भन्दैमा एकदम फुर्किनु पर्ने कुनै कारण छैन, त्यो पिसिआर छैन, त्यो त त्यो स्वाब कलेक्सनको 3 घन्टापछि पनि उहाँले सङ्क्रमण हुन सक्छ, त्यो ग्यारेन्टी छैन, यो अरू अरू रोग जस्तो होइन होइन, त्यो त घन्टा घन्टा मिनट मिनटमा सङ्क्रमण हुन सक्ने रोग भएकोले एकपल्ट पिसिआर नेगेटिभ भयो भने त हुने अवस्था चाहिँ नहुँदैन। अनि अर्को कुरा डाक्टर साहब, यो यति भयावह अवस्थाको रूपमा हामीले बुझिरहेको छौँ र बुझाइएको पनि छ, अब यो कि हामी अब यसरी नै चल्ने हो कि कुनै दिन कुनै कालखण्डमा गएर यो कोरोना भाइरस मत्थर हुने सक्ने सम्भावना के देख्नुहुन्छ?
यो मतलब त अवश्य पनि हुन्छ किनभने कि यो भाइरसको क्यारेक्टरिस्टिक अहिलेसम्मको अध्ययन अनुसार अलिअलि परिवर्तन चाहिँ भइरहेको छ होइन यसको चाहिँ जिनहरू किन बोलेको हजुर अलिक बोल्दैछन् क्या हजुर सर भन्नु सर अब यो मच्छर कुन बेला हुन्छ भनेदेखि यो भाइरसले आफ्नो क्यारेक्टर जुन चाहिँ जेनेटिक क्यारेक्टराइजेसन हो त्यसमा केही शिथिलता आयो र मान्छेहरूले एकदम स्ट्रिक्टली जुन चाहिँ सेफ्टी मेजरहरू छ त्यसबाट बोल्ने जुन चाहिँ उपायहरू अवलम्बन स्ट्रिक्टली गर्यो भनेदेखि यो भाइरस चाहिँ शिथिलमा जान्छ किनभनेदेखि यो भाइरस भीति हुनलाई यो भाइरसको पालन पोषण सबै चिज चाहिँ मानव शरीरभित्र हुन्छ मानव शरीरभन्दा बाहिर यो बच्न सक्दैन त्यसैले मान्छेले शरीरभित्र यो भाइरस पसाउनलाई आफूले अवरोध गर्यो भनेदेखि यो भाइरस कहाँ जान्छ भनेदेखि वातावरणमा फैलिन्छ वातावरणमा यो धेरै बाँच्न सक्दैन त्यसैले यो चाहिँ जुन ह्यान्ड सेनिटाइजर यो रेस्पिरेटरी हाइजिन डिस्टेन्स मेन्टेन्सको फिलोसफी पनि त्यही हो हामीले आफ्नो इन्ट्रीको द्वारै बन्द गर्यो भाइरसलाई छेड्न भएको भनेदेखि त्यो भाइरस चाहिँ इन्भाइरोमेन्टमा धेरै बस्न सक्दैन निष्क्रिय भएर र विक भएर जान्छ त्यसरी यो शिथिलता यो प्यारासाइट हो यो प्यारासाइटलाई अब हाम्रो शरीरमा प्रवेश गर्न दिनु भएन सबभन्दा दिनु भएन बस उपाय नै भएन र वातावरणमा यो बस्न सक्यो हजुर यो शिथिल हुन्छ आफै यो निष्प्रभाव हुन्छ निष्क्रिय हुन्छ र धेरैजसो देशमा चाहिँ कोरोना कन्ट्रोल गरेर नै त्यो जहाँ चाहिँ जुन कन्ट्री डिसिप्लिन छ जहाँ सुशासन छ गभर्मेन्ट कडा छ जहाँको नागरिकहरू चेतनशील छ तिनीहरूमा चाहिँ लकडाउन भन्ने सिस्टमै छ सबैले आफ्नो सेफ्टी मेजरहरू स्ट्रिक्टली अप्नाएको छ र शिथिलता ल्याएको छ भाइरसको सङ्कट धेरै देश भनेको मात्रै यसले कुनै औषधि स्प्रे गरेर सेनिटाइज गरेर कुनै हुनेवाला छैन सवाल के हो सवाल के हो भनेपछि यसको समाधान हुन सक्ने सम्भावना के छ भने हामीले आफ्नै सुरक्षा के अरे उपायहरू अवलम्बन गऱ्यौँ सामाजिक दूरी कायम गऱ्यौँ र यो हामी भित्र प्रवेश गर्न दिएनौँ भने यो वातावरणमा रहेको भएर धेरै बेरसम्म बाँच्दैन मरेर जान्छ हजुर त्यही हो हजुर अब नत्र के हुन्छ भनेदेखि यसको खिलाफमा हामी गयौँ त्यसले हामीले पालना गरेनौँ भनेदेखि के हुन्छ हामीले यस्तो दुःख चाहिँ भोग्नु पर्छ लकडाउन र लकडाउन कतिसम्म लकडाउन गर्नु साध्य नै छैन लास्टमा गएर अब 10,000-15,000 सङ्क्रमण दिनमा हुँदाखेरि लकडाउन चाहिँ खोल्नुपर्ने स्थिति आउँछ नि होइन त्यसैले हाम्रो जस्तो गरिब मुलुक जहाँ चाहिँ स्टोर साधन छैन त्यस्तो ठाउँमा हामी धेरै सजग हुनुपर्छ अरू अरू देशको नाते डाक्टर बाबु हामी कार्यक्रमको अन्त्यतिर छौँ र वातावरण एकदमै भयावह भएको छ नेपालमा मृत्यु दर पनि बढेर गएको छ सङ्क्रमितको सङ्ख्याको दर पनि बढेर गएको छ यसमा टेकेर हाम्रा श्रोताहरूलाई हाम्रा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ अब सन्देशको हकमा के छ भनेदेखि पहिलो अब जनताहरूको लागि सर्वसाधारणले चाहिँ अब स्ट्रिक्टली मेन्टेन गर्नु पर्यो यो भन्नलाई चाहिँ सजिलो छ यसएमएस सोसियल डिस्टेन्सिङ मास्क लगाउने र सेनिटाइजेसन गर्ने ह्यान्ड वास यो सजिलो छ तर प्र्याक्टिसमा लागू गर्नु पर्यो प्र्याक्टिसमा लागू गर्न अलिक गाह्रो हुन्छ र यो गर्दै गऱ्यो भनेदेखि बानी पर्छ यो चिज चाहिँ हामीले स्ट्रिक्टली अवलम्बन गर्नुपर्छ है नत्र यसको भयावह स्थिति यसबाट उत्पन्न हुने जुन चाहिँ स्थिति हामी आफैले भोग्नुपर्छ त्यो कुरालाई मनन गर्नुपर्छ हामी जनसाधारणले र पोलिसी मेकरहरूले के गर्नुपर्छ भने सुदूरपश्चिमको हकमा मैले अघि भने अब सङ्क्रमणको मेन स्रोत भनेको नै नाकाहरू भएकोले त्यो नाकालाई एकदम निगरानी गर्नु पर्यो हामीले होम क्वारेन्टाइनको सत्तामा अब क्वारेन्टाइन सुपरभाइज क्वारेन्टाइन सुपरभाइज आइसोलेसनको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ पिसिआर टेस्ट सबैलाई गर्नै पर्छ किनभनेदेखि मेजोरिटी बजेट हामीले त्यो टेस्टिङमा खर्च गर्नुपर्छ जुन चाहिँ बोर्डर एरियाबाट आऊ तिनीहरूलाई होल्ड गर्नु सक्यो भनेदेखि सुदूरपश्चिममा चाहिँ अब धेरै हदमा चाहिँ त्यो सङ्क्रमण चाहिँ निष्क्रिय हुन्छ र अर्को कुरो अब धेरै प्रदेशहरूमा चाहिँ बिरामीको सङ्ख्या बढ्दैछ बिरामीको मृत्युको सङ्ख्या पनि बढ्दैछ हजुर त्यसको
परिदृश्यमा चाहिँ सुदूरपश्चिम अछुतो रहन सक्दैन, अहिलेको अवस्था ठिकै छ, सन्तोषजनकै छ अहिलेसम्म, तर भविष्यमा आइपर्ने यस्तो किसिमको इमर्जेन्सीलाई ट्याकल गर्नलाई अहिलेदेखि नै हामीले चाहिँ प्रिपेयर हुनुपर्छ, जसमध्ये अब सिरियस खालको रोगीहरूलाई हस्पिटलमा उपचारको व्यवस्थापन गर्ने र अहिले जुन चाहिँ नयाँ नेपालमा एकदम वाइडली प्र्याक्टिस भएको जहाँ चाहिँ क्रिटिकल रोगीहरू छन्, रिभाइभ पनि भएको छ, उहाँहरूले जीवन पनि पाउनु भएको छ, त्यो प्लाज्मा थेरापी हो हजुर। अब रेमडेसिभिर भन्ने औषधि हो, त्यो सुदूरपश्चिमको प्रदेशमा छ कि छैन यो चिजहरू मलाई थाहा भएन, यो चाहिँ स्ट्यान्ड बाई रहनुपर्छ। र प्लाज्मा चाहिँ अहिले भर्खर पनि मैले सुन्दै थिएँ, हिजो अस्ति काठमाडौँको हस्पिटलहरूले फेसबुकमा लेखा थियो फलाना रोगी एकदम क्रिटिकलमा गएको छ, प्लाज्मा यो ग्रुपको प्लाज्मा चाहियो भने त्यो गर्नु भयो, हामीले एउटा ब्लड ब्याङ्क जस्तो प्लाज्मा ब्याङ्क त्यहाँ राख्नु, ब्लड निकालेर संक्रमित भएर निको भएको मान्छेहरूको रक्तदान दिने चाहिँ उहाँको इच्छा हुन्छ, त्यो रगतहरू चाहिँ डिपोजिट गरेर ब्लड ब्याङ्कमा राख्नु चाहिँ हरेक अवस्थाको लागि तयारी अवस्थामा बस्नु चाहिँ एकदमै जरुरी हो, जुनसुकै बेला जेसुकै अवस्था पनि सिर्जना हुन सक्ने सम्भावना चाहिँ छ। थ्याङ्क यू डाक्टर साहब, एकदमै समय दिनुभयो र एकदमै सान्दर्भिक कुरा गरिदिनु भयो। सबैभन्दा ठुलो कुरा एकदम चित्त बुझ्दो कुरा, दुईवटा कुरा मलाई एकदमै चित्त बुझ्दो के लाग्यो भने, एउटा त तपाईँको त्यो मेडिकल हाम्रो जो गेटा जो प्रतिष्ठान छ त्यो सञ्चालनमा आउन सक्ने सम्भावना एकदमै बढेर गएको छ, र अर्को कोरोनालाई नियन्त्रण गर्नका निमित्त हामीले मास्क लगायौँ, सेनिटाइज गर्यो, आफ्नो शरीरभित्र कोरोनाको भाइरसलाई प्रवेश गर्न हामीले दिएनौँ भने वातावरणमा थोरै केही समय मात्र रहेर ऊ मरेर जान्छ। थ्याङ्क यू डाक्टर साहब, महत्त्वपूर्ण जानकारी दिनुभएकोमा र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू डाक्टर साहब, धन्यवाद। आदर्श श्रोताबिन, मैले कुराकानी गरेँ वरिष्ठ चिकित्सक फिजिसियन डाक्टर सुरेश राज कायस्थजीसँग, मैले कुराकानी गरेँ र सन्दर्भ स्वास्थ्यसँग नै थियो र शहीद दशरथ चन्द्र इन्स्टिच्युट अफ हेल्थ अफ साइन्स, अब केही 2078 यदि कुनै किसिमको बखेडा भएन भने 2078 नै सञ्चालन हुन सक्ने सम्भावना देखिएको छ, मेडिकल कलेज नभइकन यो मेडिकललाई चाहिँ नै प्रतिष्ठान बनाउने सन्दर्भतिर उहाँले लागिरहनु भएको छ, र यसमा हिजो भर्खरै उहाँले लेखराज भट्टज्यूसँग भेट्नुभयो र प्रतिष्ठान बनाउने र सुरुको 3 वर्ष ब्याचलरको पढाइ हुने र 150 बेड सञ्चालन गर्ने, त्यसपछि एमबिबिएसको सुरु हुने भन्ने कुरा उहाँले हामीलाई जानकारी दिनुभयो। कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हेर्दै देखै आज गौरापर्व गौराष्टमीको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तपाईँहरूको आरोग्यता दीर्घायुको म कामना गर्न चाहन्छु। फेरि पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।